हरे कृष्ण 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 हरे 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 राम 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 हरे हरे। नमो विष्णुपादाय कृष्ण पृष्ठाय भूतले श्रीमते भक्तिवेदांत स्वामी नामिने नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। हरे कृष्ण। हामीहरू श्रीमद् भागवत को श्रवण नित्य रूपमा गरिरहेका छौं। श्रीमद् भागवत भनेको एउटा अमल पुराण हो। यो श्रीमद् भागवत भनेको श्रीमद् भागवतलाई श्रवण गरिसकेपछि आफ्नो हृदय शुद्ध हुन्छ, त्यसकारणले हामी श्रवण गर्छौं। यस्तो होइन कि कसैलाई सुनाउनको लागि, कसैलाई भन्नको लागि वा फेमस हुनको लागि वा कसैले मलाई राम्रो भनिदियोस् भन्ने हिसाबले होइन कि श्रीमद् भागवतको श्रवण भनेको हृदयको शुद्धिकरणको लागि र भगवानलाई हृदयमा विराजमान गराउनको लागि श्रीमद् भागवतको श्रवण गरिन्छ। अनि श्रीमद् भागवतको वास्तवमा श्रवण भन्दा पनि पान गरिन्छ। श्रीमद् भागवतलाई पिबन्ती पान गरिन्छ। कहाँबाट? कानबाट श्रीमद् भागवतलाई पान गर्नुहुन्छ भक्तहरूले। र कस्तो छ श्रीमद् भागवत भन्दा अत्यन्तै गलितम फलम, एकदम पाकेको फल जसको न बाहिर बोक्रा छ न भित्र बिया छ। यो सुरुमै मङ्गलाचरणमा बताउनु भयो। पिबत भागवत रसमालयम मुहुरहो रसिका भुवि भावुका। यो भावुकजनहरू जसले चाहिँ भगवानप्रति अलिकति श्रद्धा राखेका छन्, जसले भगवान कृष्णलाई चिनेका छन्, उनीहरूले श्रीमद् भागवतलाई के गर्नुहोस्? पान गर्नुहोस्, पिउनुहोस् भनेर बताउनुहुन्छ यहाँ वेद व्यासदेवले। अनि श्रीमद् भागवतलाई त्यसरी नै पिउँछन् जसरी भक्तहरूले, जसरी कि यहाँ परीक्षित महाराजलाई हेर्न सक्छौँ कि सुखदेव गोस्वामीले श्रीमद् भागवतको यहाँ कथा सुनाइराख्नु भएको छ र अनि उहाँले जुन श्राप पाएर त्यहाँ आउनुभएको थियो पानी खाएर, पानी नपाएको कारणले त्यो सर्पलाई गलामा राखिदिनु भयो। आज त्यहाँ श्रीमद् भागवतको पान गरेर उहाँ यति तृप्त हुनुहुन्छ कि पानीको आवश्यकतै परेन, पानी नै नचाहिने भयो। भनिसकेपछि श्रीमद् भागवत कस्तो हो त पिउन लागेको चिज। यसलाई पिउन थाल्यो भने अरू संसारको कुनै विषयवस्तुतिर आकर्षित हुँदैन मन। त यहाँ आजको प्रसङ्गमा हेर्दाखेरिमा यहाँ सुखदेव गोस्वामीले अब के को वर्णन गर्न थाल्नु भयो त भन्दा हामीले विविध प्रसङ्गहरू, अगाडिको प्रसङ्गहरू हेऱ्यौँ जहाँ विभिन्न तरिकाले योगीहरूले कसरी उ गर्छन्, विश्वरूपको बारेमा विभिन्न चर्चाहरू गऱ्यौँ। र अब सुरु हुन्छ ध्यानको विधिहरूको बारेमा। अब ध्यान कसरी गर्ने भन्ने विषयवस्तुमा, योगीहरूले कसरी ध्यान गर्छन् त भन्ने विषयवस्तुमा यहाँ चर्चा गरिन्छ। अब यहाँ के प्रसङ्ग चलिरहेको छ त भन्दा आजको प्रसङ्गमा भगवान परमात्मा भगवानको स्वरूप कस्तो छ त, रूप कस्तो छ त। यो योगीहरूले यत्तिकै निराकारमा ध्यान गर्नु त मिल्दैन, शास्त्रले त्यसो बताएको छैन। ध्यान त भगवानको गर्नुपर्छ। यहाँ ध्रुव महाराज जब घर छोडेर जानुभयो अनि ध्रुव महाराज घर छोडेर गइसकेपछि बाटोमा नारद मुनि भेटिनुभयो। नारद मुनिले के भन्नुभयो? बाबु कहाँ जानला? सानो सानो उमेरमा जङ्गलमा प्रवेश गरेका छौ, ठुल्ठुला भयानक जनावरहरू हुन्छन्, खान्छन्, तिमीलाई डर लाग्दैन? भन्दाखेरिमा मलाई चाहिँ अरू केहीको चिन्ता छैन। मेरो यस्तो यस्तो भयो घरमा, मेरो बाउले चाहिँ काखमा बसालेनन्, आमाले यस्तो यस्तो भनिन्, मेरो चित्त चाहिँ एकदम दुखेर फाट्यो मेरो मन भन्ने। अनि त्यो चित्त दुखेको कारणले गर्दाखेरिमा म चाहिँ जङ्गलमा भगवान हरिलाई खोज्न हिँडेको। किनकि मेरो आमाले भन्नुभयो कि भगवान हरि, भगवान विष्णु जङ्गलमा पाइन्छ अरे, योगीहरूले जङ्गलमा खोज्छन् रे। अनि त्यस कारणले मैले पनि जङ्गलमा खोज्न हिँडेको भन्नुहुन्छ। त्यहाँ हेर्नुहोस् आमा भनेको को हो? यहाँ शास्त्रमा धेरै कुराहरू बताइएको छ। यहाँ आमा को भन्न लागेको छ त? ऋषभ आफ्नो 100 भाइ छोराहरूलाई ऋषभदेवले नि पञ्चम स्कन्धमा एउटा श्लोक बताउनुहुन्छ कि को चाहिँ बाउ बन्न लागेको छ, कसलाई उ गर्ने भनेर बताउनुहुन्छ कि जसले चाहिँ भगवानको तिर उन्मुख गराउँदैन नि, त्यो कुरा सबै कुरा छोडिदिए हुन्छ वा ती कुराहरू काम छैन भनेर बताउनुहुन्थ्यो कि। त्यसै आमाले पनि के गर्नुभयो? त्यत्रो सानो बच्चा, भर्खर 4-5 वर्षको बच्चालाई
अनि आएर बाबु यस्तो यस्तो भने भनेर रुँदाखेरिमा बाबु यस्तै हो, कर्मको खेल यस्तै हो, तिमीलाई यदि कसैले त्यो ठाउँमा बसाल्न सक्छ भने त्यो भगवान् मात्रै हो, अरू कोही छैन। कहाँ पाइन्छ त भगवान्? भन्दा जङ्गलमा पाइन्छ बाबु भनेर लगाइदिनु। यस्तो आमा प्राय आजकल चाहिँ भेटिँदैन। त्यसपछि उहाँ चाहिँ जङ्गलमा जानुभएको थियो, नारद मुनिसँग भेट भयो। नारद मुनिसँग भेट भइसक्यो, सबै कुराकानी भयो। अनि त्यसपछि नारद मुनिले परमात्माको दर्शन ध्यान कसरी गर्ने त भनेर सिकाइदिनुहुन्छ। भगवान्लाई कसरी प्राप्त गर्ने मन्त्र पनि दिइदिनुहुन्छ र त्यो मन्त्र जप्दा जप्दै भगवान्को दर्शन गर्नुहुन्छ हृदयमा र त्यही हृदयको भगवान्लाई फेरि बाहिर पनि प्रकट हुनुहुन्छ र उहाँलाई बाहिर पनि देख्नुहुन्छ। भन्न खोजेको मतलब भगवान्को स्वरूप कस्तो छ त भन्ने विषयमा हामीहरू आज यहाँ चर्चा गर्न जाँदैछौँ। भगवान्को स्वरूप, परमात्माको स्वरूप, भगवान्को भन्नाले पनि परमात्माको स्वरूप कस्तो छ त? परमात्मा जो हृदयमा वास गर्नुहुन्छ सबै जीवहरूको हृदयमा, यहाँसम्म कि भगवान् जुनसुकै किरा कमिला जस्तो सुकै एकदमै सानोभन्दा सानो जीवदेखि लिएर ठुलो हात्ती, ठुला ठुला जीवहरू, तिमिङ्गल माछाहरू, ती जस्ता सबैभन्दा ठुला ठुला जीवहरूमा पनि त्यही परमात्मा, एउटा परमात्मा बस्नुहुन्छ। परमात्माको साइज एक भित्ताको भनेर हिजो हामीहरूले चर्चा गऱ्यौँ। त्यो एक भित्तामा भगवान्को स्वरूप कस्तो छ त? त्यो एक भित्ताभित्रमा भन्दा भगवान्ले के गर्नुहुन्छ? शिरमा एउटा मुकुट लगाउनुहुन्छ। परमात्मा शिरमा मुकुट छ, एकदमै रत्नहरू जडित मुकुट छ र उहाँको कपाल निलो कपाल छ, हल्का घुम्रिएको निलो कपाल, एकदमै यस्तो छ कि चिल्लो छ। फेरि एकदम त्यो त निलो भनेर एकदम त्यो यस्तो कचाङ खुचुङ भएको हुन्छ नि मान्छे आजकल, त्यस्तो कपाल होइन, चिल्लो कपाल छ, एकदम निलो चिल्लो। र उहाँको निधार ठ्याक्कै यस्तो चन्द्रमा, आदि चन्द्रमा जस्तो पुरै। र उहाँको नेत्र यस्तो सुन्दर छ, उहाँको आँखा जसले भगवान्को आँखालाई देख्छ विषयवस्तु भुल्छ, सबै संसारको विषय वासनाको बारेमा सबै कुराहरू भुल्छ। आँखा कमलको पत्रको समान, कमलको एउटा पङ्खुडी हुन्छ नि, के भन्छ त्यसलाई, एउटा पत्र समान आँखाहरू, एकदमै मिलेका आँखाहरू छन्। र उहाँको आँखी बाउ यो धनुषको जस्तो छ, पुरै धनुष हुन्छ नि त्यो। अनि भन्छन् भक्तहरूले भगवान्को आँखी बाउमा धनुष राखे, त्यो धेरै ठाउँमा योगीहरूले प्रयोग गरेका छन्, यो स्त्रीहरूलाई उ गर्नका लागि भनेर, रिजाउनका लागि। यो धनुषमा तीर राखेर, आँखाको हुन्छ नि त्यो नजरको तीर राखेर अनि हृदयलाई घायल पार्यो भनेर भन्छन्। सो भन्नुको मतलब भगवान्बाट आएको कुराहरू एकदमै राम्रो सुन्दर छ। उहाँको नाक चुच्चो छ, चुच्चो परेको जस्तो, र उहाँको ओठमा यस्तो मुस्कान छ, उहाँको ओठमा सदा सदा यस्तो मुस्कान रहन्छ कि त्यो मुस्कानलाई देखिसकेपछि सारा दुःख कष्टहरू हराएर जान्छ, जीवको सारा संसारको दुःख कष्ट हराएर जान्छ त्यो मुस्कानलाई देख्ने बित्तिकै। अनि उहाँका गालाहरू एकदमै चन्द्रमा जस्तो एकदम उज्ज्वलित छन्, गोलो गोलो गालाहरू। र उहाँको घाँटीमा त्रिरेखाङ्क कण्ठ, भगवान्को दामोदर लीलामा बताइयो भगवान्को कस्तो छ त घाँटी, तीनवटा रेखाहरू छन्, अत्यन्तै गोलो, एकदमै सुन्दर घाँटी। र उहाँले चाहिँ एउटा वस्त्र लगाउनुहुन्छ, वस्त्रमा कन्दामा एकदमै रत्न जडित छ त्यो। र उहाँको अलिकति तल छातीमा, यहाँ देब्रे साइडमा यहाँ के छ त भन्दाखेरिमा एकदमै रोमावली भनेको त्यो सुवर्ण खालको चाहिँ रौँहरू छ कि यहाँ छातीमा रौँहरू छ, जहाँ चाहिँ श्रीवत्स भनेर चिनिन्छ। भगवान् श्री उसलाई लक्ष्मीजीलाई वासस्थान दिएको ठाउँ त्यहाँ श्रीवत्स, जहाँ भृगु मुनिले लात पनि हान्नुभएको थियो। त्यहीँ भृगु मुनिले एकचोटि भगवान्को खोजी गर्न जाँदा, यो अर्को प्रसङ्ग हो, भगवान्को खोजी गर्न जाँदा त्यहीँ लात हान्नुभएको थियो। र भगवान्ले के भन्नुभएको थियो, ओहो ब्राह्मणदेव, यस्तो तपाईँको लात मेरो वज्र जस्तो यस्तो मेरो छातीमा पर्यो, तपाईँको खुट्टालाई, तपाईँको चरण कमललाई केही त भएन भनेर भगवान्ले यस्तो विनम्रता प्रकट गर्नुभएको हुन्छ त्यहाँ। र उहाँको यहाँ छातीमा त्यस्तो छ। उहाँले एउटा त्यो मणि लगाउनुहुन्छ, कौस्तुभ मणि भन्ने, जुन चाहिँ समुद्र मन्थनबाट निकालिएको थियो। विभिन्न समुद्र मन्थन गर्ने क्रममा सबै देवी देवताहरूले निस्किन्छ, यो मलाई चाहियो मलाई चाहियो भन्दै झन्डा उचालिरहेको थिए। अनि त्यति बेला भगवान्ले भन्नुभयो, म फोकटमा लागिरहेको छु, यहाँ मलाई पनि केही द्याऊ, मैले पनि तानिरहेको छु। भगवान् सबैभन्दा अगाडि हुनुहुन्थ्यो कि, हरि सबैभन्दा अगाडि हुनुहुन्थ्यो। उहाँले मलाई पनि केही द्याऊ भनेर उहाँले चाहिँ के गर्नुहुन्छ, कौस्तुभ मणिलाई आफूले लेखिदिनुहुन्छ।
जुन कौस्तुभ मणि उहाँले गलामा धारण गर्नुभएको छ। र त्यो कौस्तुभ मणिमा त्यहाँ बिचमा के छ त भन्दा बाच्छा भन्छ गाईको बाच्छा, त्यही भएर भगवान्लाई गो ब्राह्मण हिताय छ, गो गाईको हित गर्न भगवान् सदा तत्पर हुनुहुन्छ। त्यहाँ बाच्छाको चिन्ह छ र उहाँको नाभि कमल एकदम गहिरो कमल जस्तो कमल, नाभि कमल यतिकै भनिहालेँ मैले, नाभि कमल जस्तो छ एकदमै, हेर्दाखेरि अत्यन्तै सुन्दर छ। र विविध वर्णन उहाँले चाहिँ पिला भनेको के भन्छ पहेँलो कपडा लगाउनु छ, जुन चाहिँ कस्तो छ अरे कदम्बको फुलको कलरको भनेको एकदमै जस्तो सुवर्ण सुन्दर कदम्बको फुल कस्तो हुन्छ त्यस्तो खालको कपडा लगाउनु भएको छ। कर्दनी लगाउनुहुन्छ, यहाँ कर्दनी यहाँ कम्मरमा बाँध्नुहुन्छ र विभिन्न किसिमको कपडा लगाउनुहुन्छ। र उहाँको चरण कमल कस्तो छ त भन्दाखेरिमा उहाँको चरण कमल साधु सन्त भक्तहरूको कमल जस्तो हृदयमा विराजमान छ त्यो कमल भगवानको चरण। र भक्तहरूले त यतिसम्म पनि वर्णना गर्नुहुन्छ, प्रभु तपाईँको चरणलाई मैले कमलसँग किन तुलना गरेँ, मैले अपराध गरेछु प्रभु, कि तपाईँको कमल त चरण त यति सुन्दर छ कि मैले त्योसँग पनि तुलना गर्नु नहुने भन्नाले भक्तहरूको भाव अनुसार यस्तो पनि वर्णन गरेको पाइन्छ। त्यसकारण भगवानको त्यो चरण साधु सन्तहरूको हृदयमाथि जब राख्नुहुन्छ तब यस्तो अद्भुत देखिन्छ भगवानको त्यो स्वरूप। त्यसकारण साधुहरूले त्यसरी भगवानको स्मरण गर्छन्। त्यो मैले माथिबाट बताएँ, तर यहाँ चाहिँ माथिबाटै दिया रहेछ। त्यही भएर मैले श्रीमद् भागवतमा सुखदेव गोस्वामीले पहिला सुरुमा भगवानको स्वरूप बताउँदाखेरिमा अनुहारबाटै दिनुभएको छ, तर भगवानको ध्यान गर्दाखेरिमा कसरी गर्ने भन्ने विषयवस्तुमा पछि चर्चा आउँछ कि चरण कमलबाट सुरु गर्नुपर्छ। श्रीमद् भागवत पढ्दाखेरिमा मान्छेहरूले भन्ने गर्छन् कि श्रीमद् भागवतको मलाई के चाहियो भन्दाखेरिमा दशम स्कन्धको रासलीला मात्रै चाहियो भन्ने गर्छन् मान्छेहरूको विषय के अरे त्यो सोच्ने प्रसङ्ग नै त्यही मात्रै छ कि, किनकि श्रीमद् भागवतमा भगवान् श्रीकृष्णको त्यो सबैभन्दा गुह्य रहस्यको बारेमा मान्छेहरूलाई हुन्छ नि त, मान्छेहरूमा के हुन्छ त भन्दाखेरिमा कसैको बारेमा अलि भित्री कुराहरू जान्नलाई धेरै इच्छा हुन्छ कि मान्छेहरूलाई, गोपनीय कुराहरू हुन्छन् नि मान्छेहरूका, त्यसको बारेमा के भयो त भनेर चर्चाहरू चल्ने गर्छ। विशेष गरी बजारमा त त्यति साह्रै घुलमिल हुँदैन, एउटा घरबाट अर्को घरमा पनि त्यति थाहा हुँदैन। गाउँमा विशेष गरी हुन्छ आफ्नै घरका सदस्यलाई थाहा नहोस् तर छिमेकीलाई पक्का थाहा हुन्छ। त्यसकारण यस्तो भन्नाले मान्छेमा के हुन्छ त भन्दाखेरिमा त्यो अर्काको बारेमा के भइरहेछ त बुझौँ न त भन्ने जस्तो एकदम चियो चर्चो चलिरहेको छ कि। अनि गाउँमा प्रत्येक गाउँमा एकजना त्यस्तो व्यक्ति हुन्छ जसले सबैको बारेमा थाहा पाएको हुन्छ, सबै घरको बारेमा के छ कसो छ सब थाहा पाएको हुन्छ र सबैलाई भन्दै पनि हिँड्छ। त्यस्तो प्रत्येक गाउँमा हुन्छ। त्यसकारणले भगवानको छोडिदिउँ यो प्रसङ्गलाई, भगवानको चरण कमलबाट यसरी ध्यान गर्दै गर्दै गइन्छ र मान्छेहरूले चाहिँ गुह्य रहस्यको बारेमा यसरी थाहा पाउने चेष्टा गरे तापनि वास्तविक विधि भनेको के हो त भन्दाखेरिमा भगवानको चरण कमल पहिलो स्कन्द, दोस्रो स्कन्द, तेस्रो स्कन्द, चौथो स्कन्द, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ पुगिसकेपछि मान्छेहरूको हृदयबाट काम वासना हटेर जानुपर्छ अनि बल्ल दशम स्कन्दमा प्रवेश गर्न योग्य हुन्छ। शिल प्रभुपादजीले पछि एउटा तात्पर्यमा कहाँ बताउनु भएको थियो, दशम स्कन्द पढ्नको लागि योग्यता के त भन्दाखेरिमा हृदयबाट काम वासना हटेर जानुपर्छ अनि बल्ल दशम स्कन्दमा प्रवेश दिइन्छ। किनभने दशम स्कन्द भौतिक लेभलबाट बुझ्नलाई हुन त कुनै पनि स्कन्द छैन, तर दशम स्कन्द पढ्नको लागि हामी भौतिक धरातालमा देहात्म बुद्धिभन्दा माथि उठिसक्नुपर्छ। अस्ति एउटा प्रसङ्गमा श्रद्धेय पत्रीप्रभुजीले पनि एउटा उत्तर दिनुभएको थियो कि स्त्रीहरूलाई शास्त्रमा गाली गरेको छ, विभिन्न ठाउँहरूमा के भनेको छ कि हामीले पढ्दाखेरि पनि धेरै ठाउँमा पाइन्छ, अल्पबुद्धि अनेक कुराहरू भनेको छ। उहाँ माताजीले सोध्नु भएको थियो कि हामीलाई यसरी भगवत गीताकै पहिल्यै अध्यायमा यसरी बताइएको छ जुन स्त्री वर्णशङ्कर अनेक कुराहरू छ हैन हो, अनि त्यो भन्ने क्रममा चाहिँ भगवत गीतामा नि पहिल्यै अध्यायमा बताइयो कि कोही स्त्रीले भगवत गीता पढ्दै गयो भने त्यहाँ पुगिसकेपछि छोडिदिन्छ पढ्न, ठ्याक्क त्योमा पुग्छ। त्यहाँ पुगेपछि स्त्रीहरू अल्पबुद्धि हुन्छन्, उनीहरूले केही जान्दैनन् भनिसकेपछि मैले केही जान्दैन, म अल्पबुद्धि, त्यसमा मैले किन भगवत गीता पढ्ने भने छोडिदिन्छ होइन हो।
यो किन यस्तो हुन्छ त भनेर श्रद्धेय पत्रिबाबुजीले एकदम राम्रो उत्तर दिनुभएको थियो कि वास्तवमा किन हुन्छ त भन्दा हामीहरू देहात्म बुद्धिमा छौँ। म यो शरीर हो, म स्त्रीको शरीर हो, म पुरुषको शरीर हो, म विभिन्न किसिमको यस्तो शरीर धारण गरेको छु, म त्यही नै हो भनेर हामीले सोच्छौँ भने हामीले भगवत गीता श्रीमद् भागवत शास्त्रहरूलाई बुझ्नै सक्दैनौँ। त्यही भएर त भगवत गीतामा भगवान् श्री कृष्णले दोस्रो अध्यायमा आउने बित्तिकै जब मलाई केही ज्ञान दिनुहोस् भनेर अर्जुनले आत्मसमर्पण गर्ने बित्तिकै भगवान्लाई गुरु स्वीकार्ने बित्तिकै भगवान्को पहिलो बाणी नै के थियो त भन्दा तिमी शरीर होइनौ, तिमी आत्मा हौ, आत्मा भएर बुझ शास्त्रलाई। शास्त्रलाई बुझ्ने चक्षु भनेको पहिला आत्मसाक्षात्कार हो। म आत्मा हुँ भनेर बुझ्नु चाहिँ पहिलो खुड्किला हो। जबसम्म म आत्मा हुँ भनेर बुझ्दैन अनि त्यसपछि शास्त्रमा विभिन्न किसिमले गाली गरेको छ, अनेक कुराहरू लेखेको छ भने ल मलाई नै भन्यो, यो कुरा त मलाई नै गरेको हो सबै कुरा भने जस्तो लाग्छ हो। त्यस कारणले गर्दाखेरिमा हामीहरू पहिला सुरुमै के गर्नुपर्छ त, भगवान् शिल प्रभुपादजीले पनि प्रत्येक लेक्चरहरूमा सबै ठाउँहरूमा धेरै ठुलो कुरा गर्नु भएन। उहाँले के गर्नुभयो त भन्दा तिमी आत्मा हौ, काम के हो तिम्रो भन्दा भगवान्को सेवा गर्ने, त्यति मात्रै बताइदिनु भयो। आत्माको स्वरूप भनेको भगवान्को नित्य दास हो, त्यसकारण भगवान्को सेवा गर, अरू केही छैन। हामीहरू के हौँ? आत्मा हौँ, न त नेपाली, न त भारतीय, न त अमेरिकन, केही पनि होइन। यो उपाधिहरू हुन्, क्षणिक छन् यो उपाधिहरू। मैले एउटा कभरमा बुक राख्छु र बुकमा पढ्दा सकिन्छ अनि त्यो बुकलाई लगेर राख्छु र फेरि अर्को बुक ल्याउँछु, त्यही कभरमा हाल्छु। म एउटै कभरमा मैले कति बुकहरू राखिसकेँ, त्यही थपै गर्छु, त्यसलाई निकाल्छु, अर्को बुक राख्छु हैन। अनि यस्तो गर्दाखेरिमा त्यो कभरमा नयाँ बुक आयो भनेर वा त्यो पुरानो बुक गयो भनेर ओहो म रोएर त बस्दिनँ नि, ओहो नयाँ बुक पढ्न पाएँ झनै खुसी हुन्छु म। त हामीहरू के गर्छौँ, यहाँ शास्त्रमा त्यही कुराहरू बताएको छ कि सुतेषु दारेषु धनेषु चिन्तन, जो मान्छे के गर्छन् छोराछोरी श्रीमती र धनको बारेमा चिन्तन गरिराख्छन्, विद्वान मान्छेहरू पनि यस्तो होइन कि जसलाई शास्त्र थाहा छैन, विद्वान मान्छेहरू पनि जसले विभिन्न ठुला प्रवचनहरू दिन्छ, विभिन्न के अरे योहरूमा के भन्छ सामाजिक सञ्जालहरूमा ठुला भाषणहरू गर्न सक्छ, श्लोकहरू टुङटुङ दिन सक्छ। उही मान्छे घरमा गृहस्थीमा फसेर बसेको हुन्छ र उसले के गरेको हुन्छ, सुतेषु दारेषु धनेषु चिन्तन, त्यसैमै बिताएको हुन्छ। र ती विद्वानहरूलाई पनि यहाँ शास्त्रले श्रीमद् भागवतमा ठ्याक्कै यही श्लोक बताएको छ कि ती विद्वानहरूले पनि कुकलेत बरात्यात, यो कुकलेवर भनेको यो मलमूत्रले भरिएको शरीरलाई त्याग गर्नलाई के गर्छन्, डराउँछन् रे। विमोती कुकलेत बरात्यात, एकदमै डराउँछन् रे। अनि त्यस्तो हो भने के भयो, सबै के भयो त, त्यो सबै कुराहरू गरेको श्रम एवै केवलम, श्रीमद् भागवतले बताए। श्रम मात्रै हो, अरू केही काम छैन। श्रम एवै केवलम, त्यत्रो पढेँ, त्यत्रो गरेँ, सबै कुरा भाषण पनि दिएँ, सबै कुरा गरेँ, तर वैकुण्ठका पार्षदहरू भगवान्का विष्णुदूतहरू आउँछन् भनेर सोचेको, अनि नरकबाट यमदूतहरू आइपुगे। अनि यस्तो हुन्छ। अनि त्यही भएर यो सबै कुराहरूको लक्ष्य के हुनुपर्छ त, भगवान्तिर उन्मुख हुनुपर्छ। यो यो विभिन्न कुराहरूबाट त्याग गरेर आफूलाई आत्मस्वरूपमा देख्न सक्नुपर्छ। सुरुवाती अवस्था हो यो त। यो सुरुवाती अवस्थामा कति विद्वान प्रकाण्ड विद्वानहरूले पनि यो कुरालाई आत्मसात गरेका हुँदैनन् हो। ज्ञानको मार्ग त के हो त भन्दाखेरिमा ज्ञानको मार्गबाट हामीले आफूलाई भौतिक विषयवस्तुहरूबाट डिट्याच बनाउनु हो। ज्ञानको विभिन्न लेभलहरू छ। ज्ञान योग भनेर भनिन्छ। ज्ञानको योगबाट के गरिन्छ त भन्दाखेरिमा ज्ञानहरू लिएर यो संसारमा सांख्य फिलोसफीको बारेमा राम्रोसँग बुझेर आत्मा पदार्थको बारेमा छुट्याएर म यो पदार्थ होइन, म आत्मा हो, आत्माको स्वरूप बनेको भगवान्लाई सेवा गर्नु हो भनेर बुझ्नु चाहिँ यो ज्ञान हो। खासमा ज्ञानले यति दिनुपर्छ, दिएन भने त्यो ज्ञान काम छैन। त्यो ज्ञानले श्रमैवै केवलम हुन्छ, होइन भने हामीले चाहिँ त्यो स्तरबाट जानुपर्ने हुन्छ, ज्ञानको लेभलबाट। तर मान्छेहरूले के गर्छन् भन्दाखेरिमा ज्ञानलाई अहङ्कारको रूपमा प्रयोग गर्छन् र त्यही ज्ञानले के गर्छ, उनीहरूलाई पतन गराउँछ। ज्ञानले के गर्नुपर्छ,
विद्या ददाति विनय, विनय ददाति पात्रता। यो स्वाभाविक हो। विद्याले विनय दिनुपर्छ, विनयले बल्ल पात्रता दिन्छ फेरि ज्ञान लिनलाई। यदि विद्या ददाति अहङ्कार भयो भने पात्रता घोप्टो पर्छ। पात्र घोप्टो पर्यो भने, भाँडो घोप्टो परेपछि के राख्ने त्यो भाँडोमा? त्यही भएर सुरुवातमा विद्या लिइरहेछ भने उसमा विनम्र हुनैपर्छ। यदि विद्याले विनम्रता दिएन भने परम्परा अलिकति बिग्रिएछ कि हामीले ज्ञान त ग्रहण गऱ्यौँ तर परम्पराभन्दा बाहिरबाट ग्रहण गऱ्यौँ। गुरु शिष्य परम्परामा रहेको ज्ञानले विनय अवश्य दिन्छ। हामी चैतन्य चरितामृतलाई यदि कसैले पढ्छ भने उसको हृदयमा विनम्रता अवश्य आउँछ। किनकि चैतन्य चरितामृतमा कृष्णदास कविराज गोस्वामीले आफ्नो यस्तो विनम्रता प्रकट गर्नुभएको छ। अनि त्यो विनम्रता देखेर मान्छेहरूमा ओहो उहाँ जस्तो यत्रो शास्त्र लेख्ने व्यक्तित्व हुनुहुन्छ, उहाँको विनम्रता देखेर मान्छेहरूमा हृदय पग्लिन्छ। त्यस्तो विनम्रता देखाउँछ। किनभने उहाँलाई थाहा छ विद्या भनेको के हो, विद्याले के दिनुपर्छ, भगवानको सबै कुराहरू थाहा हुँदाहुँदै पनि भक्तहरूले त्यस्तो विनम्रताको दर्शाउनुको कारण के हो त भन्दा विद्या ददाति विनय दिन्छ विद्याले वास्तवमा भन्यो भने। र विनयले के दिन्छ? पात्रता दिन्छ। पात्रता गरेर त्यसपछि बल्ल त्यो पात्रता सुल्टो पर्यो भने त्यसमा के राख्न सकिन्छ? जे पनि राख्न सकियो नि। उल्टो घोप्टो परेपछि त सकिएन। हो, यो प्रक्रियाले हामीहरूले ज्ञानले चाहिँ यसरी भक्तिमा बिस्तारै अगाडि बढाउनु पर्ने हो। तर अहिले यस्तो भइरहेछ कि योग ध्यानको नाममा योगहरू गर्छन्। विभिन्न योगहरूको 8वटा लेभलहरू योगको विभिन्न विधिहरू दिएको थियो। तर मान्छेहरूले प्राणायाम गर्छन् कि त आसन मात्रै गर्छन्, दुईवटा कुराहरू मात्रै गर्छन्। अहिले प्राणायाम भस्त्रिका शस्त्रिका अनुलोम विलोम के गर्छन् होइन। अनि अर्को भनेको के गर्छन्? आसन कसरी बस्ने, यता फर्किने, सिंहासन, ऊ आसन, हे आसन, मयूर आसन, आसनहरू प्र्याक्टिस गरेर बस्छन् सधैँ सबैले। अनि त्यही आसनमै के गर्छन्? आसन हो वास्तवमा भन्यो भने आसन मात्रै प्र्याक्टिस गर्यो भने पनि, प्राणायाम मात्रै प्र्याक्टिस गर्यो भने पनि शारीरिक विभिन्न दुःख कष्टहरूबाट मुक्त हुन्छ। यो भनेको विधि हो नि त। त्यो ध्यान धारणा समाधिसम्म पुग्नुपर्ने हो। समाधिमा पुग्दा ध्यान धारणा विभिन्न लेभलहरूमा पुग्दासम्ममा शरीरमा ल मलाई कम्मर दुख्ने ऊ भयो, मलाई यो खुट्टा दुख्ने ऊ भयो भनेर त भएन। त्यत्रो लेभलमा पुग्नुपर्ने छ भनेपछि सुरुवाती अवस्थामा कम्मर दुख्ने, खुट्टा दुख्ने, घुट्ना दुख्ने, अनेक कुराहरू दुख्ने, टाउको दुख्ने सबै बिमारीहरू ठिक गर्दै जानु पर्यो नि। आसनबाटै ठिक हुन्छ त्यो कुराहरू। आसनलाई प्र्याक्टिस गरिसकेपछि तपाईँको खुट्टाहरू दुख्ने, अनेक कुराहरू दुख्ने, त्यो सबै कुराहरू त्यहाँ निर्मूल हुन्छ। त्यही भएर मान्छेहरू खुट्टा दुख्यो भने, ऊ गऱ्यो भने, ढाड दुख्यो भने यता तन्किने उता तन्किने गर्नुको कारण भनेको त्यही नै हो। अनि त्यस कारणले गर्दाखेरिमा अनि प्राणायामले के गर्छ? भित्री ऊ गर्छ, यो के अरे के भन्छ स्वास्थ्य ल्याउँछ। यो बाहिरी स्वास्थ्य दुखेको ओरेको यताउता आसनले ठिक गरिदिन्छ। अनि भित्री विभिन्न किसिमको यो ब्यालेन्स मिल्दैन, यो कफवात पित्तको ब्यालेन्स मिल्दैन, ती कुराहरू फेरि प्राणायामले गरिदिन्छ। अब प्राणायामले यो कफवात पित्त मिलेन भने एकजना डाक्टर हुन्थ्यो भक्त, उहाँले यो नाकलाई बन्द गर्ने, यो नाकबाट सास फेर्ने मात्रै, अनि फेरि अर्को दिन यो बन्द गर्ने, यो विभिन्न विधिहरू गर्नुहुन्थ्यो। किन द प्राणायामको त्यो विधिहरूलाई मिलायो भने ऊ हुन्छ शरीरमा के हुन्छ? स्वस्थ हुन्छ। त्यो दुईवटा कुरा, यी दुईवटा मात्रै प्र्याक्टिस गर्छन्। केका लागि भन्दा इन्द्रिय तृप्ति धेरै गर्न सकौँ मैले, अरू केही पनि छैन। मैले इन्द्रिय तृप्ति धेरैभन्दा धेरै गर्न सकु। यो शरीर स्वस्थ भयो नि इन्द्रिय तृप्ति गर्न सकिन्छ। वास्तविकता के थियो? शरीर स्वस्थ भयो भने भगवानको भक्ति धेरै गर्न सकिन्छ। अहिले के भयो? शरीर स्वस्थ भयो भने इन्द्रिय तृप्ति बढी धेरै गर्न सकिन्छ। गर्न त एउटै कुरा गरिन्थ्यो, पहिला पूर्वकालमा पनि त्यही गरिन्थ्यो। ध्यान धारणाहरू के अरे आसन यो व्यायामहरू पहिला पनि गरिन्थ्यो, आज पनि गरिन्छ, एउटै हो। तर उद्देश्य फरक भइदियो। उद्देश्य फरक भयो भने त्यसले के गर्छ? हेर्दाखेरिमा के हुन्छ भन्दा एउटै प्लेटफर्मबाट दुईवटा रेलका लिकहरू गएको हुन्छ, अलिकति छुट्छ। अलिकति छुटिसकेपछि के हुन्छ? उद्देश्य कहाँ छ? उद्देश्य अर्कै ठाउँ भए पनि त्यो छुटेको ठाउँ सँगसँगै हुन्छ कि एकै दिशामा गएको हुन्छ छुटेको ठाउँ हो। सुरुवाती अवस्थामा के हुन्छ? यो के अरे आसन र प्राणायाम एउटै देखिन्छ भौतिक मान्छेहरूको र आध्यात्मवादमा लागेको मान्छेहरू एउटै देखिन्छ। तर उद्देश्य के छ त?
उद्देश्य यो जन्म मृत्युको चक्रमा बसिरहने या फेरि यो जन्म मृत्युको चक्रबाट छुटेर भगवानको धाम जाने। यो दुईटा उद्देश्यहरू छन्। यो संसारमा मान्छेहरूले त्यही एउटै काममा फसिरहेछन्, बारम्बार फसिरहेछन्। के अरे पुनश्चर्वना चर्वनानम के गर्छ मान्छेहरूले चप्पाको चपाइ गर्छन्, त्यही एउटै कुरालाई चपाइरहेछन्। चुइङगम थाहा छ होला सबैलाई, पहिला पहिला बच्चामा खान्थे चुइङगम। त्यो चपाउनमा मात्रै मजा के, छैन रस केही पनि छैन, चपाउनमा मात्रै। दिनभरि चपाको चपाइ गर्ने, चपाउनमा मात्रै आनन्द लिइरहेछन्, रस केही पनि आउँदैन, त्यो सबै खोस्टो हो, केही काम छैन। हो त्यस्तो चपाउनमा मात्रै आनन्द लिने मान्छेहरू, रस केही पनि आउँदैन, ती मान्छेहरूले के गर्छन्, यही जन्म मृत्युको चक्करमा घुमे गर्छन्। बाउ आयो, बाउले के गर्यो, जन्मियो, हजुरबाउ आयो, जन्मियो, जन्मिसकेपछि ठुलो भयो, अलिअलि पढाइ लेखाइ गर्यो, अलिअलि कामसाम सिक्यो, खेत जोत्न सिक्यो, यता अनेक कुराहरू सिक्यो। अनि त्यसपछि विवाह सेवा गर्यो, छोराछोरी पायो, बुढो भयो, मरेर गयो, फेरि छोरो आयो, छोरोले पनि त्यही गर्यो, विवाह गर्यो, छोराछोरी पायो, फेरि मरेर गयो, फेरि अर्को नाति पनि आयो, फेरि त्यही गरेर गयो, फेरि अर्को पनि आउँछ, त्यही गरेर जान्छ। पृथ्वी माताले विशेष यहाँ प्रार्थना गर्नुहुन्छ एक ठाउँमा कि यी मान्छेहरूलाई देखेर म छक्क पर्छु कि यी मान्छेहरूले यो धरतीलाई मेरो भनेर लुचाचुरी गरिरहेछन्। आज आउँछ उसले मेरो भन्छ, भोलि आउँछ उसले मेरो भन्छ, अनि यसरी लडेको लडै छन्। तर यो सम्पत्ति कसैको भएन, कति आए कति गए, यो सम्पत्ति मेरोको मेरै छ। त्यसकारण मान्छेहरू यसरी लडिरहेछन् यो सम्पत्तिमा। सम्पत्ति कसैको हुँदैन, पैसा पनि कसैको हुँदैन। आज एकजनाको छ, भोलि अर्को थिम जान्छ, पर्सि अर्को थिम जान्छ। वास्तविक आफूसँग रहिरहने के हो त भन्दा भक्ति मात्रै हो। यो दुःख सुख सबै कुराहरू आउने जाने गरिराख्छन्, यसको लागि छुट्टै किसिमको प्रयास गर्नुपर्ने आवश्यकता छैन। यो भगवद् गीता, श्रीमद् भागवत जहाँ पनि बताइ छ, कर्म गर्नुहोस्, तर के को लागि कर्म गर्नुहोस्, भगवानलाई अर्पण गर्नको लागि, भगवानको खुसीको लागि, भगवानको सन्तुष्टिको लागि कर्म गर्नुहोस्। त्यसो गर्यो भने तिमीलाई कर्मको बन्धनमा फस्नु पर्दैन बताएको छ। पढ्दैन मान्छेले, के गर्ने, बुक डिस्ट्रिब्युसनमा गयो, अनि बुक डिस्ट्रिब्युसनमा गइसकेपछि भगवानले यसो किन भन्या, कर्म गर फलको आश नगर, त्यसरी कहाँ चल्छ। जीवन चलाउनलाई त चाहियो नि, केही कमाइ चाहियो, काम गर्ने। महिना दिनसम्म कोही साउकोमा गएर काम गर्ने, अनि महिना सकेपछि फलको आश गर्दिन भनेर घर फर्केर आउने, अनि त्यसो गरेर कहाँ हुन्छ। होइन, शास्त्रहरू राम्रोसँग पढ्नुहोस् न। शास्त्र भगवद् गीतामा बताएको छ फलको आश नगर भन्नाले फल तिमीलाई चाहिँदैन भनेको होइन, भगवानले फल अवश्य प्रदान गर्नुहुन्छ। तर फल आएन भनेर दुखी हुने, फल धेरै आयो भनेर खुसी हुने, अनि यदि दुखी भयो भने पनि बिगार्छ त्यसले, खुसी भयो भने बिगार्छ। दुखी भयो भने के गर्छ भन्दाखेरिमा यसले मलाई दिएन, मलाई जति दिनुपर्ने दिएन भनेर, अनि त्यसपछि त्यहाँ मारापिट सुरु हुन्छ। यो विशेष गरी लेबरहरूमा धेरै हुन्छ कि यस्तो। लेबरहरूमा के हुन्छ भन्दाखेरिमा कोही ठेकेदारले के गरिदिन्छ, कोहीले ठगेको हुन्छ, ठगेको मान्छेलाई के गरिदिन्छ, काटिदिन्छ, अलिकति तल अलिकति काटिदिन्छ। काटिदिइसकेपछि उसलाई त फेरि रिस उठेर आउँछ होइन। अन्तिम दिन अब जब तलब बुझ्ने बेला सबैले धेरै धेरै पाए, मेरो भागमा थोरै आयो, रिस उठ्छ नि। हो, अनि रिस आएपछि उसले केही न केही बिगार गर्छ, केही न केही गर्छ। केही गरेन भने घरमा आएर श्रीमती कुट्छ, बच्चा बच्ची कुट्छ, केही गरेन भने पक्का गर्छ। किनकि फलमा आश थियो नि उसलाई, यति पाउनै पर्छ मैले भन्ने एउटा फलमा आश थियो। उसले यस्तो गरेन कि मेरो कर्म अनुसार मलाई फल प्राप्त हुन्छ, टेन्सन नभए। र अर्को खुसी भयो भने, धेरै पायो भने के गर्छ उसले भन्दाखेरिमा अब त्यही हो, मान्छेहरू त उल्लु नै हुन्। किनकि भगवानमा प्रयोग गरेको भए पो लक्ष्मी देवीले राम्रोसँग उ गर्नुहुन्छ, उनीहरूलाई पनि सेवा गर्नुहुन्छ। लक्ष्मीको कहाँनिर उपयोग हुन्छ भन्ने नै थाहा छैन भनेपछि त उल्लु हुन्छन्। लक्ष्मी देवीले उल्लु बनाउनुहुन्छ भन्नुभएको छ, तिनीहरूलाई उल्लु बनाएर राख्नुहुन्छ। र उनीहरूले कहाँ खर्च गर्ने थाहै हुँदैन उनीहरूलाई, जान्छन् र त्यही बारमा त्यही क्यासिनोमा गएर फ्यालेर आउँछन् र नचाहिने कुरा रक्सी खान्छन्। विशेष मैले लेबरमै जोडेँ, लेबरहरूमा विशेष गरी यस्तो हुन्छ कि किनकि ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र यो एकदमै साइन्टिफिक छ क्या, बुझ्नुपर्ने कुरा एकदमै साइन्टिफिक छ। किनभने आजका दिनमा पनि हेर्न सक्छौँ लेबरहरूले घरमा जाओस्, घरमा पुग्नुपर्छ भन्ने छैन, जानभन्दा अगाडि नै 2-4 बोतल दिएरै घरमा जान्छन्। यो शास्त्रमै बताएको छ कि यो लेबरहरूले खान्छन्, त्यही भएर उनीहरूलाई धेरै पैसा नदिनु।
धेरै पैसा दियो भने ऊ गएर भट्टीमा छिर्छ हो, त्यही भएर नदिनु भनेर बताएको। भट्टीमा नजाओस् है, यसले पाप कर्म गर्दै नगरोस्, यसलाई अवसर नै नदिउँ। यो पाप गर्न जान्छ यो, किनकि शूद्रको त्यो चेतना त्यति विकसित भएको नै हुँदैन कि। अनि त्यही भएर यो फेरि शूद्र भन्नाले कोही जातले शूद्र भनेको होइन, विशेष यहाँ ध्यान पुर्याउनुपर्छ। यो भनेको गुणले, भित्र गुण हुन्छ नि, गुणले नै के हुन्छ, कोही भने खाने हुन्छ कि, जे पनि खाने जे पनि गर्ने त्यस्तो खालको हुन्छ। ती मान्छेहरूलाई धेरै पैसा नदिनु, बच्चा बच्चीलाई धेरै पैसा नदिनु, किनकि जन्म त जायते शूद्र, जन्मजात नै व्यक्तिहरू शूद्र हुन्छ। बिस्तारै बिस्तारै संस्कार आदि भव्य दिज, अनि संस्कार दिँदै दिँदै दिज बनाइन्छ। जबसम्म दिज हुँदैन तबसम्म उसलाई धेरै पैसा दिनु हुँदैन। अहिले विशेष बिगारेको कारण नै यही हो, शूद्रहरूलाई धेरै पैसा दिनै हुँदैन, बच्चा बच्चीलाई पनि धेरै पैसा दिनुहुन्न, किनकि बच्चा बच्ची पनि त्यही लेभलबाट आएको हुन्छ, उनीहरूको हुँदैन चेतना विकसित भएको। जब चेतना विकसित नभएको अवस्थामा उनीहरूलाई धेरै पैसा दिन्छन्, मोबाइल चलाउन दिन्छन्। विशेष आजको विकृति भनेको बच्चा बच्चीलाई मोबाइल चलाउन दिन्छ नि, जसले त्यसपछि गयो। मोबाइल चलाउन दिनु भनेको सबैभन्दा ठुलो बच्चा बच्ची माथिको अपराध हो, पितामाता आमा बुवाको ठुलो अपराध हो बच्चा बच्चीलाई। आज बच्चा बच्चीलाई यस्तो अपराध गर्दैछन् मातापिताहरूले, जबरजस्ती अपराध गर्दैछन् कि बच्चा बच्चीलाई थाहा छैन यो खाना हुन्छ, यो खाना हुँदैन, यो गर्न हुन्छ, यो गर्न हुँदैन, केही थाहा छैन। तर उनीहरूलाई जबरजस्ती लाद्ने काम गर्छन् पितामाताले कि यसले अन्डा खाएन भने यो हृष्टपुष्ट हुँदैन, मासु खाएन भने स्वस्थ हुँदैन भनेर जबरजस्ती कतिपय बच्चाहरूले त त्यो बमिटै गरिदिन्छ, कतिपय बच्चाहरूले खाना नसकेर। तर बारम्बार अलिकति सब्जीमा सुप बनाएर दिने, अलिकति उमा रोटीमा गरेर किमा बनाएर दिने, अनेक किसिमले बारम्बार खुवाएर उसलाई त्यही प्रवृत्ति गराइन्छ। यो सबैभन्दा ठुलो अपराध हो आज यो संसारको, बच्चा बच्ची माथिको ठुलो अपराध गरिरहेछन् यो मातापिताहरूले। योभन्दा ठुलो अपराध केही हुनै सक्दैन यो संसारमा। त्यही भएर मातापिताहरूले विशेष ध्यान पुर्याउनु पर्ने कुराहरू, शास्त्रमा यति कुराहरू बताइएको छ बच्चा बच्चीलाई कसरी राख्ने। अनि के भन्छन् फेरि मातापिताहरूले, जब बच्चा ठुलो हुन्छ, ठुलो भइसकेपछि आमाको दुध खाएर हुर्केको बच्चाले पो आमालाई माया गर्छ, बोतलको दुध खाएर हुर्केको मान्छेले त बोतललाई नै माया गर्छ। अनि उसले बोतल समाउँछ ठुलो भएपछि पनि, बच्चा पनि बोतलै समायो, ठुलो भएपछि बोतल समायो, मर्ने बेलामा फेरि त्यो बोतलै समाउँछ। के को बोतल भन्दाखेरिमा सलाइन पानीको बोतल। उसले जीवनभर बोतलै समाउँछ, बच्चैदेखि बोतल समाउन सिकेको भएर उसले बोतलै समाउँछ। अनि मातापिताले के गर्छन्, ओहो यसले कुकर्ममा लाग्यो, यस्तो यस्तो गर्यो, ल अनेक कुराहरू हाय हाय टाउको समाएर अनेक किसिमको यो दुःख व्यक्त गर्छन्। यो भनेको आफ्नो कर्मले आफैले दुःख पाएको, मातापिताले आफैले त्यो गराएको। त्यस कारणले यो मलाई यो हाय हाय यस्तो भयो भनेर भन्नुभन्दा पहिले नै आजै सुधारौँ कि हामीले बच्चा बच्चीलाई के दिइरहेका छौँ त भन्ने कुरा आजै सुधार्नुपर्छ। बच्चा बच्चीलाई मोबाइल चलाउन धेरै दिने, बच्चा बच्चीलाई धेरै पैसा दिने, अनि उनीहरूले नराम्रो कुरा गर्यो भने हा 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 कस्तो राम्रो कुरा गर्यो यसले भनेर पुरा प्रोत्साहन हुन्छ। यहाँ म विशेष गरी आफ्नै उदाहरण दिन चाहन्छु। म जब आफ्नै घर छिमेकीकोमा जान्छु, अनि गइसकेपछि बच्चा बच्चीले खिल्ली उडाउँछ, धोती लगाएको, टुप्पी सुप्पी पालेको मान्छेलाई, अनि है टुप्पी आयो, धोती आयो, अनि के गर्छन् त्यो आमा बुवा बसेर हा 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 गरेर हाँसिदिन्छन्। अनि त्यो गरिसकेपछि बच्चाले त्यहाँबाट के गर्छ त, ओहो मैले त राम्रो कुरा गरेछु, सबैलाई हँसाएँ मैले, बाप रे बाप त राम्रो कुरा गरेछु नि। अनि फेरि भोलि पनि फेरि त्यसले त्यही भन्छ, पर्सि पनि त्यही गर्छ। पछि गएर आमा बुवालाई नै के भन्छ, तिमीहरूले केही जान्दैनौ, केही थाहा छैन तिमीहरूलाई, अनि तिमीहरूले गरेको यो काम पनि मिलेन, त्यो काम पनि मिलेन। अनि त्यसपछि उनीहरूले आमा बुवालाई पनि त्याग दिन्छन्। यहाँ आज कोही एउटा व्यक्तिलाई त्यागेको बच्चाले भोलि आफ्नै आमा बुवालाई त्याग दिन्छ। यो त्याग्नुको पछाडि तिनै आमा बुवाहरू जिम्मेवार छन्, अरू संसारमा अरू कोही जिम्मेवार छैन। त्यस कारणले आजैदेखि हामीले के गर्नुपर्छ, राम्रो संस्कार दिनुपर्छ, संस्कार दिएर द्विज बनाउनुपर्छ। अनि त्यसपछि बल्ल मात्रै उसले भगवानको फिलोसफीलाई बुझ्न सक्छ। होइन भने भगवान नास्तिक यतिकै चल्छ जीवन। त आजलाई हामी श्रीमद् भागवतको श्रृङ्खलालाई यहीँ विश्राम दिन चाहन्छौँ। फेरि धेरै लामो प्रसङ्ग जान्छ। श्रीमद् भागवत महापुराण की जय, श्रील प्रभुपाद की जय।